कुनै स्कुल राम्रो छ वा छैन भन्ने विषय त्यहाँबाट पास भएर गएका विद्यार्थीहरूले के काम गरे कतातिर लागे भन्ने महत्त्वपूर्ण कुरा हो। धेरै यसो कलेज र विद्यालयहरूबाट पास गरेकाहरू विदेश जान मन पराउँछन्, घरमा आमा बाबु त्यसै छन्, देश लथालिङ्ग छ, त ती विद्यार्थीहरू फर्केका छैनन्। केही दिन अगाडि केही वर्ष अमेरिका बसेर आएका एकजना साथीसँग मैले सोधेँ के फरक छ, भनेको मात्रै हो अमेरिका साह्रै नराम्रो ठाउँ छ, एकदम अन्धविश्वासी छन्, स्वार्थी छन्, अर्को भलो गर्ने कुरा गर्दैनन् तिनीहरू, त्यहाँको सरकार एकदम बलियो दमनकारी छ, हाम्रो भन्दा धेरै नराम्रो, अब गइसक्यो केटाकेटी त्यहीँ छ, आउनु पनि मिलेन भनेर भन्छन्। यसको दोष हामी सरकारलाई दिन्छौँ। जहिलेसम्म देशको राजनीतिक अवस्था राम्रो हुँदैन, देश राम्रो हुँदैन, हामीले मात्रै गरेर हुँदैन, त्यसकारण हामी सबै अभिभावकहरूले त्यसमा गम्भीर भएर सोच्नुपर्नेछ। केही स्कुलहरूमा मैले सोद्धा अभिभावकहरूले नबुझेको हो कि हामीले नबुझाउन नसकेको हो भन्छन्। के भन् मार्सा मेरो छोराछोरीलाई राजनीति नसिकाउनु है भनेर भन्ने रहेछ। राम्रा हाम्रा विद्यार्थीहरूले राजनीति गरेनन् भने खराब मानिसहरूले राजनीति गर्नेछन्, तिनीहरूले देशलाई लथालिङ्ग पार्नेछन्, यसो कुनै शङ्का छैन, अहिले हामी भोगिरहेका छौँ। त्यस कारण हामीले हाम्रा विद्यार्थीहरूलाई, हाम्रा नानीहरूलाई राम्रो बनाऊँ र देश र जनताको निस्वार्थ रूपले सेवा गर्ने भावनाबाट प्रेरित गरौँ, हाम्रो देश अगाडि बढ्छ अनि हामीलाई पनि सुख हुन्छ। नत्र हामी ज्येष्ठ नागरिक हुने बेलामा हामी काम गर्न सक्दैनौँ, हाम्रो छोराछोरी नाति नाति नानाहरूलाई हामीले सेवा गरेनौँ भनेदेखि हामीलाई धेरै दुःख हुन्छ त्यस बेला। अहिले त्यस्तै टोल टोलमा ठाउँ ठाउँमा त्यस्तै अभिभावकहरूसँग मेरो भेट हुन्छ, स्थिति त्यस्तो छ। त्यसकारण हामी राजनीतिलाई राम्रो बनाउनको निम्ति हाम्रो ध्यान जानुपर्छ अनि देश राम्रो हुन्छ, पहिलो कुरा। दोस्रो कुरा, अहिले धेरै स्कुलहरूमा हाम्रा नानीहरू दुई तिन दिन स्कुल जाने फेरि बिरामी हुने, दुई तिन दिन स्कुल जाने फेरि बिरामी हुने, त्यसको कारण सोद्धा अब स्कुल त पढाउने नै हो अनि तुरन्त रोग सर्ने भयो, त्यसकारण हामी सबै अभिभावकहरू राम्रोसँग सचेत नभएसम्म त्यो सबै कुरालाई हामी ठिक पार्न सक्दैनौँ भन्ने छ। र पोषणको विषयमा त हामीले सुनिहाल्यौँ, तर हाम्रा सबै अभिभावकहरूले हाम्रो छोराछोरीहरूलाई दिनको एक दुईवटा अन्डा खुवाउन सक्ने स्थिति, आर्थिक परिस्थिति हाम्रो छ कि छैन, त्यो विचार गर्दा सरकारले यतातिर ध्यानै नगएको प्रश्न छ। हामी आशा गरौँ अब एक एक पाला गरेर हामी अगाडि बढ्दै जाउँला, र राजनीति शुद्ध भएपछि यी सबै समस्याहरू राजनीतिले नै गर्ने भएको हुनाले हामी राजनीतिलाई नै सुधार गर्नेतिर गयौँ भने सबभन्दा सजिलो उपाय यही हो। अरू देशको विषयमा सुनिहाल्नु भयो, आज यति नै तपाईँहरूसँग आफ्नो मनको कुरा भन्दै तपाईँहरूसँग बिदा लिन्छु, र यति भन्ने र तपाईँहरूसँग छलफल गर्ने अवसर दिएकोमा हाम्रो विद्यालयका सबै साथीहरूलाई धन्यवाद दिन्छु। धन्यवाद।